फायरसाइडमा आज हामी बहस गर्नेछौँ। राजनीतिक स्थिरता के एउटा सरकारको निरन्तरता मात्रै हो वा सुशासन, जनताप्रतिको उत्तरदायित्व र जवाफदेहिता पनि राजनीतिक स्थिरताको मानक हो? व्यवस्था परिवर्तनसँगै हामीले नयाँ संविधान अनुसार राज्यको पुनर्संरचना गर्यौँ। संविधानले राज्यको स्वरूप पुनर्संरचना त भयो, तर आज पनि राज्यको चरित्र फेरिएन। संविधानको कार्यान्वयन र संघीय लोकतान्त्रिक गणतन्त्र बलियो बनाउन राज्य सत्तामा बसेकाहरूको गम्भीरतामाथि प्रश्न उठि नै रहेको छ। झन्डै 3 वर्षदेखि देशमा गणितीय हिसाबले बलशाली नेकपा नेतृत्वको सरकार छ, तर देश रोग र भोगसँग जुधिरहेका बेला सत्तारूढ नेकपा भित्रको किचलोले 62-63 अघिकै झल्को दिन्छ। चुनावका बेला रेल, पानी जहाज र घर घरमा पाइप मार्फत ग्यास पुर्याउँछु भन्ने सरकार बेथिति र अनियमिततामा गाँजिँदै गएको छ। प्रतिपक्ष प्रभावहीन छ, संसदमा उसको आवाज सरकार सुन्दैन, सडकमा उभिने जाँगर प्रतिपक्षसँग छैन। सत्तासीनहरू नागरिकको आवाजलाई विवेकहीनको संज्ञा दिन्छन्। नागरिक दलहरूको अकर्मण्यताले आजित छन्। लोकतन्त्रको भविष्य जनताको आशा र निराशाको यही दोसाँधमा अल्मलिएको छ। चुनावी नारामा बाचा गरिएको राजनीतिक स्थिरताको रूप यही नै हो वा यसभन्दा पृथक? समृद्ध नेपाल, सुखी नेपालीको नारा दिएको सरकारले यो 3 वर्षमा देशलाई समृद्धिको बाटो कति देखायो? जनतालाई कति सुखी बनायो? संविधानले प्रत्याभूत गरे जस्तो सार्वभौम सत्ता जनतामै निहित छ वा अहिले पनि शासककै वरिपरि मात्रै? संविधानको पालना, राज्यको चरित्र, व्यवस्थाको सुदृढीकरण, सङ्कटको समयमा सरकारको भूमिका लगायतका विषयमा कुराकानी गर्न फायरसाइडको आजको अङ्कमा हाम्रा अतिथि हुनेछन् राजनीति शास्त्रका प्राध्यापक कृष्ण खनाल। राजनीति शास्त्रका प्राध्यापक खनाल नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको वकालत गर्ने, राज्य पुनर्संरचना मार्फत शासकीय अधिकार तल्लो तहसम्म पुर्याउनु पर्ने मान्यताका कट्टर हिमायती हुन्। दलहरूभित्रको आन्तरिक लोकतन्त्र बलियो बनाउनेदेखि शासन सत्तामा पहुँच नभएका समुदाय र वर्गको पक्षमा लेखिरहने र बोलिरहने खनाल अहिले पनि नेपाली राजनीतिको प्राज्ञिक बहसका महत्त्वपूर्ण पात्र हुन्। खनाल सर, स्वागत छ फायरसाइडमा। धन्यवाद रुपेशजी। आराम हुनुहुन्छ? चलिरहेछ। तपाईँ राजनीति शास्त्रको प्राध्यापक, एक हिसाबले धेरैले तपाईँलाई विषयविज्ञका रूपमा सम्मान पनि गर्छन्। त्यसबाहेक पनि राजनीतिलाई लामो समयदेखि नजिकबाट नियालिरहनु भएको, नेता नेतृत्वको प्रवृत्ति, व्यवहार, आन्दोलन, व्यवस्था परिवर्तन, यी सबै बारेमा लेखिराख्नु भएको, बोलिराख्नु भएको, कतिपय सन्दर्भमा सिकाइ पनि राख्नु भएको। आजभोलिको राजनीति चाहिँ तपाईँ कतिको बुझ्नुहुन्छ? तपाईँले एकदम ठिक प्रश्न गर्नुभयो यो रुपेशजी। कुरा अब यो भन्दाखेरि अलिकति आश्चर्य लाग्छ। नेपालको राजनीति बुझ्न कठिन हुन थाल्यो। कहिलेकाहीँ त लाग्छ मैले केही पनि बुझेको छैन कि जस्तो लाग्छ। अब दुईटा कुरा आउँदछ। अब मेरो चाहिँ क्षेत्र त राजनीति शास्त्र हो। अब यो शास्त्र र राजनीतिका बाटोहरू मेल खाँदैन। अहिले अब हामी यो कोभिड-19 को चर्चा गर्छौँ हैन। हाम्रो मानव शरीर विज्ञानले पुरै अध्ययन गरेर हाम्रा यसका चाहिँ कण हरेक तमाम सेललाई अब विज्ञानले आफ्नो अधीनमा राखेको छ हैन र। यसका गतिविधिहरू कसरी निर्माण हुन्छन्, कसरी अन्त्य हुन्छ भनेर यो चाहिँ यो मानव शरीर विज्ञानले सारा कुरा आफ्नो अधीनमा राखेको छ, तर अहिले सकिरहेको छैन। तपाईहरू जस्ता बुद्धिजीवी, राजनीति शास्त्रमा पारङ्गत भनौँ न, त्यो थियोरिज, त्यसको आदर्श मूल्य मान्यताहरूका बारेमा यति धेरै जानकारी राख्नु हुनेहरूले पनि नबुझ्नु भनेको कुन अर्थमा बुझ्ने? तपाईँले यो भन्दाखेरि अब कति थाहा छैन, यो अलिकति सैद्धान्तिक कुरामा बढी प्रवेश गरिन्छ कि डर पनि लाग्छ। के हो भन्दाखेरि हामी चाहिँ नि हामीसँग बुझ्ने एउटा आधार भनेको हामीसँग संविधान छ।
यसले निर्धारण गरेका केही चाहिँ मूल्यहरू छन्, केही प्रक्रियाहरू छन्। त्यसको परिधिभित्र काम गर्ने जसलाई हामी एक्टर भन्छौँ न, केही पात्रहरू छन्, व्यक्ति पात्र पनि छ, संस्थागत पात्रहरू पनि छन्। त्यसको आधारमा हामी राजनीतिले यो दिशा लिन्छ, यसो गति यो हुन्छ भनेर भन्छु। यो संसारभरि स्थापित केही मान्यता हुन्। हेर्नुहोस्, मैले पढेको मेरो शास्त्रले यसको आधारमा अध्ययन गर्ने हो। भोलि अब यस्तो हुन्छ होला भनेर, यो कुनै भविष्यवाणी होइन, फेरि यो कुनै होइन, तपाईँको बाटो देखाएकै बाटो, हाम्रो संविधानले, कानुनले अथवा चाहिँ हाम्रा केही निर्णयहरूले र हाम्रा चाहिँ तपाईँको एक्टरहरूको घोषित चाहिँ नि प्रतिबद्धताहरूले देखाएका आधारमा हामीले अबको हाम्रो बाटो यसरी जान्छ भनेर भन्ने हो। जब त्यो बाटो, त्यो भद्रगोल देख्छौँ जतिखेर, त्यो भद्रगोल भइसकेपछि यो चाहिँ नि बुझ्न गाह्रो भयो भन्ने भनाइको अर्थ चाहिँ त्यो हो। हेर्नुहोस्, यति भद्रगोल भयो कि त्यहाँबाट यो जति तपाईँको टकटकी आयो भने धुलो मात्रै झर्ने भयो भन्ने तपाईँले भन्नुभएको छ। अब धुलो मात्रै बाँकी छ, जति टकटकाए पनि धुलो मात्रै निस्किन्छ भनेर। तपाईँले भने जस्तै धेरै सैद्धान्तिक भन्दा पनि अलिकति व्यवहारिक केही तथ्याङ्कहरू, केही उदाहरणहरूलाई रेफरेन्समा लिएर कुरा अघि बढाउँ। हामीले राजनीतिक स्थिरताको धेरै कुरा गऱ्यौँ। त्यसै हिसाबले संविधानले निर्दिष्ट गरे अनुरूप तिनै तहको निर्वाचन सम्पन्न भयो। निकै लामो समयपछि एकदमै बलियो सरकार पनि बन्यो, झन्डै 2/3 बहुमत भएको सरकार पनि बन्यो। अहिले त्यो सरकारले सत्ता हाँकिरहेको छ। केही विवादहरू, केही किचलोहरू सतहमा सधैँ नै आइरहेका छन्। जनजीविकामा त्यति प्रभाव परेको छैन, मानिसहरूले सकारात्मक अनुभव गरिरहेका छैनन् भन्ने यी तथ्यहरू पनि छन्। यो आधारमा हेर्दाखेरि राजनीतिक स्थिरताको जुन हामीले कुरा गर्थ्यौँ, हामीले जुन राजनीतिक स्थिरताको कुरा गऱ्यौँ, त्यो स्थिरता अहिले जे छ, एउटा सरकारको निरन्तरता, प्रधानमन्त्रीको निरन्तरता मात्रै राजनीतिक स्थिरता हो वा त्योभन्दा बियोन्ड हुन सक्थ्यो? एउटा राजनीतिक स्थिरताको अलिकति तपाईँले केही सङ्केत गर्नुभयो, अलिकति व्यापक रूपमा बुझ्नु जरुरी छ। हेर्नुहोस्, यो भनेको एउटा पार्टीको सरकारको स्थिरता अथवा एउटा पार्टीको ठुलो बहुमत या एउटा व्यक्तिको नेतृत्वमा निरन्तरता मात्रै होइन, प्रणालीको निरन्तरता राजनीतिक स्थिरता हो होइन। जस्तो भनौँ, त्यो हेर्ने हो भनेदेखि त अब झन्डै चाहिँ अब 20 वर्ष पञ्चायत चल्यो, राजाको एकछत्र नेतृत्व थियो, त्यसलाई हामीले राजनीतिक स्थिरता मानेनौँ। प्रणाली पनि त थियो नि, त्यहाँ एक प्रकारको प्रणाली थियो। त्यो प्रणालीमा अहिले मैले भनेको थिएँ, कुनै तपाईँ चाहिँ नि अनुमान गर्न सक्नुहुन्थ्यो भोलि बिहान के हुन्छ भनेर। बिहान कुनै चाहिँ नि एका बिहानै अथवा कुनै मध्यरात हुने बेलामा राजाको एउटा घोषणाले सबै कुरा समाप्त हुन्थ्यो नि त होइन। संविधान कानुन केही काम लाग्दैन थियो। त्यसैले त्यहाँ स्थिरता त्यसलाई भनिएन। अब अहिले त तपाईँको अब अहिले चाहिँ राष्ट्रपतिले, प्रधानमन्त्रीले एका बिहानै कुनै घोषणा गरेर परिवर्तन हुने अवस्था त होइन। अहिले त संविधानले बाटो देखाउँछ, मुलुकको राजनीति प्रक्रिया त्यो अनुसार बनेका कानुनहरूले छ, संसद छ, यी सबै कुराले देखाउँछ। स्थिरता त्यस अर्थमा हो। प्रणालीगत रूपमा हामी चाहिँ नि अहिले स्थिरताको कुरा गर्न सक्दछौँ। अब राजनीतिक स्थिरताको कुरामा दुईवटा अर्को एउटा हुन्छ, जस्तो सरकारले आफूले भनेका कुराहरू गर्न सकिरहेको छ कि छैन। अहिले खालि तपाईँले भनेको कुरा मैले के सङ्केत गर्न खोजेको भन्दाखेरि, यो यस्तो खालको स्थिरताको अर्थ, म अघि आउँदाखेरि यहाँ तपाईँको स्टुडियोमा आउने क्रममा बाटोको दृश्यहरू यसो हेरेपछि एकछिन एकदम मेरो एउटा भावना त्यहाँ त्यो भाव तरङ्गित भएँ म। एउटा मुर्दा शान्ति, सडक सुनसान छ, सबैमा एउटा भयग्रस्त अवस्था देखिन्छ, कहीँ कतै गति देखिँदैन, गति शून्यताको अवस्था छ। कता कता अहिले चाहिँ तपाईँको नेपालको अवस्था पनि यत्रो ठुलो हामी चाहिँ नि अपेक्षा बोकेर आएको सरकार आफैले गरेको बाचाहरू र आजको अवस्था हेर्दाखेरि यो केवल यो कोभिड-19 का कारणले मात्रै होइन, यसका त हाम्रा आफ्ना कतिपय संरचनागत समस्याहरू पनि होलान्, विश्वले भोगिरहेको समस्या छ। यसैका आधारमा सरकारको अथवा आजको मुलुकको अवस्थाको मूल्याङ्कन गर्न मिल्दैन। मैले त्यो गर्न खोजेको पनि होइन। योभन्दा अगाडिको अवस्था हेर्ने हो भने आजभन्दा 6 महिना अगाडिको अवस्था हेर्दाखेरि पनि, जस्तो म तपाईँलाई 2-3टा उदाहरण राखौँ। समृद्धिको कुरा गरियो होइन, तपाईँको समृद्ध नेपाल सुखी नेपालीको नारा यो अहिलेको चाहिँ नि तपाईँको स्थिरताको सरकार स्थिरता, यत्रो योभन्दा ठुलो स्थिरता के गर्ने? प्राविधिक स्थिरता त योभन्दा ठुलो हुनै सक्दैन। सरकारलाई कतैबाट चाहिँ तपाईँको हल्लाउन सक्ने अवस्था छैन। तर के भइरहेछ त
सरकार डेलिभरी गर्न सकिरहेको छैन। घटना घट्छ, केही कुरा सरकार नियन्त्रणमा होइन होला, तपाईँको समाजमा यत्रो ठुलो असुरक्षाका कुराहरू आउँछ, मन्त्रीहरूका तपाईँ अभिव्यक्ति सुन्नुहुन्छ, कसैले पुँजीवादसँग जोडिदिन्छन्, यो पुँजीवादी चाहिँ उसका परिणाम हो यो भन्दा छ। नेपालको धरातल यथार्थ यहाँको धरातलै यथार्थसँग तपाईँको त्यही कञ्चनपुरको चाहिँ त्यो किशोरीमाथिको बलात्कार हत्याको कुरा किन पुँजीवादसँग जोड्नु पर्दछ, अथवा यस्तै कुरा अर्को किन समाजवादसँग जोड्नु पर्दछ? यहाँको ग्राउन्ड रियालिटीसँग जोड्ने र यसले के देखाउँछ भनेदेखि हामी चाहिँ उत्तरदायी शासन दिन सकिरहेका छैनौँ। अब क्याटेगोरिकली कुरा गरौँ, सरकारकै मध्यावधि पार गरिरहँदाखेरि मूल्याङ्कनको लागि एउटा अप्रोप्रिएट टाइम आएको छ, यो बेलामा समीक्षा गर्नुपर्छ भनिरहँदाखेरि सरकारकै समीक्षाबाट सुरु गरौँ न। अहिलेको सरकारले गरिरहेका गतिविधि, सरकारको पर्फर्मेन्स लाई तपाईँले कसरी हेर्नु भएको छ? कतिको सफल, कतिको असफल यो 2.5 वर्ष पार गरिरहँदाखेरि तपाईँ के देख्नुहुन्छ? अब यसकोमा एक तपाईँको अब भनौँ न हिसाब किताब गरेर त्यसको चाहिँ तथ्याङ्क राखेर गर्ने कुरा होइन, तर समग्रमा हेर्दाखेरि सरकार आफूले गरेको बाचा पुरा गर्नलाई त्यसका प्रतिको तपाईँ हामी सबैलाई आश्वस्त बनाउनको लागि सरकार सफल भइरहेको छैन, पटक्कै सफल म देख्दिनँ। त्यसका आधारहरू, यसको आधार के भने सरकारले गरेका हिजोको बाचाहरूका लागि आन्तरिक तयारी पटक्कै देखिएन। जस्तो एकछिनलाई भनौँ, हामीले रेलको सपना भन्यो, अस्तिको गएको चुनावमा सबभन्दा बढी प्रचार गरिएको रेलको सपना हो। प्रधानमन्त्रीको चाहिँ हुनुभन्दा केही दिन अगाडि तपाईँको रसुवागढीमा दौडेर गएर उडेर गए कि दौडेर गए कसरी गए, त्यहाँ पुगेर यही डाँडा काँडाबाट रेल दौडन्छ भनेर भनेको तपाईँकै तपाईँकै माध्यमबाट कान्तिपुर टिभीमै हेरेँ होला मैले त्यो दृश्य। अनि त्यसरी भनेर त पुग्दैन नि त, त्यो भन्दाखेरि तपाईँ हामी सबै उत्साहित भयौँ होला। तर त्यसको लागि कतिजना यो 3 वर्षको बिचमा कतिजना इन्जिनियर त्यो खालको त्यो डिफिकल्ट वर्ल्डको वान अफ द मोस्ट डिफिकल्ट टेरियनमा हामी रेलको कुरा गर्दैछौँ। हेर्नुहोस्, सजिलो ठाउँ होइन। त्यो ठाउँको लागि हाम्रो ज्ञानको अवस्था के छ, हामी कतिजना मानिसलाई तालिम दिन अथवा त्यो रेलवे त्यो खालको रेलवे इन्जिनियरिङको लागि रेलवेको पढाउनका लागि हामीले मानिसहरू तयार गऱ्यौँ अथवा पठायौँ। राज्यले के दुईजनाको लागि स्कलरसिप त दिएको छ अहिलेसम्म? मलाई थाहा छैन। त्यसको रेल विभाग त गठन भएको छ, विभाग बनाएर कसैलाई त्यसको चाहिँ जागिर दिँदैमा कुनै ठुलो कुरा होइन नि। त्यसको लागि चाहिँ जस्तो तलको दक्षिणतिरको समथर भागमा चलाउने रेलका कुरामा हाम्रो केही सानै भए पनि जनकपुर जयनगरको भए पनि केही अनुभव होला, तर त्यसैको हालत त्यस्तो छ। त्यो पनि फेरि अर्को मुलुकसँग जोडिएको छ, सबै दोष अर्कोतिर पन्छाउनु पनि पाइन्छ। अहिले भारत त्यहाँ छ, भारतले गर्दा भएन भने हुन्छ। तर यदि भारतले गर्दाखेरि नहुने, चीनले गर्दा हुने, अनि यो देशमा हामी के का लागि त? समस्या त्यहाँनिर आउँछ। हो, चीनको गति कहाँ पुग्यो थाहा छैन। त्यसरी हामी के गरिरहेछौँ, अत्यन्त हामी भावनामा सरकारका कामलाई भावनासँग जोड्न पाइँदैन। चुनावको बेलामा भावना बगाइयो बेग्लै ठिकै छ, तर मत चाहियो। तर त्यसपछि सरकारले गर्नुपर्ने कर्तव्य म त्यतातिर अघि तपाईँलाई भन्दाखेरि नकारात्मक टिप्पणी गरे जस्तो होला, त्यसमा तपाईँलाई 10% पनि आशा गर्ने ठाउँ मैले देखिरहेको छैन। म विश्वविद्यालयमा जीवन बिताएको मान्छे भएको हुनाले सरकारले जब केही कुरा बोल्छ त्यसको नीतिगत तयारीका लागि जनशक्ति पनि तयार गर्नुपर्दछ। रेलवेको त्यत्रो सपना मार्दाखेरि रेलवे इन्जिनियर कतिजना नेपालले पढ्न पठायो? हाम्रो एउटै कुरा भयो। त्यसपछि गएर दोस्रो तपाईँको अहिले नेपालको ठुलो समस्या के देखिन्छ नि, यो अहिलेको सरकार मात्रै भने हिजैदेखिको हाम्रो यो खास गरेर केही त्यस्तै खालका ठुल्ठुला प्रोजेक्टहरू, मेगा प्रोजेक्ट म्यानेजमेन्टको स्किल हामीसँग असाध्यै कमजोर रहेछ। उदाहरण तपाईँको यही चाहिँ यो छ के भन्छ खानेपानीको, मेलम्ची खानेपानीको होइन। अब पानी झर्न लाग्यो भने अगाडिको गेटै गयो भनेर अझै गेट मात्रै गर्ने मान्छे समेत गए। हेर्नुहोस्, फेरि डिजाइन हुँदैछ। अब भनेपछि हाम्रो हालत के रहेछ, त्यसको करेक्सन चाहिँ कहाँ गरिरहेको छौँ हामीले? यो चाहिँ तपाईँको प्रधानमन्त्रीले अथवा राजनीतिक नेतृत्वले भाषण गर्ने मात्रै पुग्ने कुरा होइन, हाम्रो स्टकै पनि कमजोर रहेछ। त्यसलाई चाहिँ एउटा बलियो सरकार, हजुर, एउटा भिजनलाई जनतासम्म प्रखर रूपमा बताइरहन सक्ने सरकार मात्रै भएर पनि नहुँदो रहेछ हैन। बलियो सरकार भनेको हामीले पहलमान खोज्या होइन। हेर्नुहोस् होइन, एकदमै तपाईँको बागपटुता भएको मान्छे खोज्यो, जतिखेर जसलाई पनि जे पनि जवाब दिन सक्ने मान्छे पनि खोज्या होइन। हेर्नुहोस्, बलियो सरकार भनेको त्यस्तो हो जसले तल आफूले उभिएको ठाउँदेखि तयारी गर्दै आउँदछ। मैले अघि भनेको मैले कसरी तपाईँलाई बताएँ थाहा छैन, त्यो रेलवेको एउटा उदाहरण मात्रै किन त्यो लिएको हो भन्दाखेरि
त्यो त ठुलो एउटा सपना पनि हो र मुलुकको आवश्यकता पनि हो। तर त्यसको तल जगदेखि तयारी गरेको भए हामी कति बलियो हुन्थ्यौँ नि त, होइन र? भनेको त्यो बलियो सरकार भनेको तलको तयारी हो। हामीले तयारी, त्यसको संस्थागत तयारी, अनि नेतृत्वले त्यसलाई भिजन दिने हो। हेर्नुहोस्, मैले सब भिजनको फरक छ। हेर्नुहोस्, यो भिजन र चाहिँ नि त्यो के भन्छ, यो रहर एउटै होइन। रहर त सबैले गर्छन्, रहर वा लहर, रहर लहर र भिजन एउटै कुरा नि। भिजनलाई अब कहिले काहीँ भन्छौँ हामी दूरदृष्टि के भन्छौँ, होइन? त्यो ठ्याक्कै नेपालीमा के होइन, रहर र लहरका कुरा होइन यो। रहर सबैलाई हुन्छ। हेर्नुहोस्, तर हामी सबै केटाकेटी यसो सम्झनुहोस्, तपाईँ हिजो चाहिँ 5-10 वर्ष 10-12 वर्षको उमेरमा तपाईँका रहरहरू एकछिन सम्झनुहोस्। तपाईँ अलिकति वयस्क भइसकेपछि ती रहर सबै तपाईँका आज यथार्थ भएका छन् र छैनन् नि, होइन? कति कुरा अहिले तपाईँको एउटा जवानीमा तपाईँले लहर गर्नुभएको होला। खै, त्यसैले अहिलेको ठुलो समस्या यहाँ भनेको भ्रममा छौँ हामी। हेर्नुहोस्, यो स्थिरताको भ्रममा, बलियो सरकारको भ्रममा, जब यसलाई नेतृत्व दिने व्यक्ति आन्तरिक रूपमा कमजोर छ, आन्तरिक रूपमा अयोग्य छ, आन्तरिक रूपमा उसँग चाहिँ समस्याहरू छन् भनेदेखि के गर्नु र? यी सबै चाहिँ तपाईँको घर त ठुलो छ, बलियो पनि होला, बाहिरबाट हेर्दाखेरि जता गए पनि ऱ्याङ त इको मात्रै भइरहन्छ। नयाँ घर भए पनि त्यही त इको मात्रै जताततै सुनिन्छ, नयाँ कुरा केही पनि आउँदैन त्यसबाट। अहिलेको मुलुकको अवस्था, यो गएको 2-3 वर्षको अवस्था, त्यसलाई अलिकति प्रश्न पार्दिनुहोस्। तपाईँले भन्नुभयो आन्तरिक रूपमा अयोग्य, कमजोर, कसरी? यो तपाईँ अब यो भन्दाखेरि कुनै मैले व्यक्तिलाई आक्षेप गर्न खोजेको होइन। 2-3टा कुराहरू आउँदैछ। हेर्नुहोस्, मलाई लाग्दछ म कहिलेकाहीँ नेपालमा यो इन्लाइटेन लिडरसिप म देख्दिनँ। हेर्नुहोस्, इन्लाइटेनमेन्ट भनेको कुनै किताब पढ्दैमा, विश्वविद्यालयको कुनै प्रमाणपत्र लिँदैमा आउने होइन। उनका अभिव्यक्तिहरू तपाईँको कसरी आइरहेछन् काम। जस्तो एकछिनलाई बिपी कोइरालाको उदाहरण हो। बिपी कोइरालाको जुन लेभलको एउटा मोस्ट इन्लाइटेन लिडरसिप नेपालको छन् भने वर्ल्डकै एउटा मोस्ट इन्लाइटेन लिडरसिपमा काउन्ट गर्न सकिन्छ। त्यो किनभने उनको अभिव्यक्तिहरूमा समग्र कुराहरू जोडिन आउँथे। बिपी कोइरालाभन्दा धेरै पढे लेखेका मान्छे छन् अहिले नेपालको पोलिटिक्समा, धेरै संसार बुझेका मान्छे छन्। बिपी कोइराला पश्चात नेपालमा त्यस्तो इन्लाइटेन्ड नेतृत्व अब बिपी कोइरालाकै करिब त्यही हाराहारीको चाहिँ नि यो प्राविधिक चाहिँ नि बल बोकेर यो सरकार त आएको छ नि त, होइन र? त्यतिखेर 2/3 थियो, अहिले 2/3 निकट छ। एउटै सरकारको अर्कोले चुनौती गर्न सक्ने चाहिँ अवस्थाको सरकार छ, त्यही संसद हो। त्यतिखेर त राजाको पनि खेल चल्थ्यो, आज त्यो खेल ठाउँ पनि बाँकी छैन। भनेपछि त्यो एउटा परिस्थिति हेर्दाखेरि त त्यो बेलाको भन्दा अहिलेको सरकार चाहिँ अझ बढी अनुकूल हुनुपर्ने हो। त्यसको लागि चाहिँ परिस्थिति अनुकूल भएर जानुपर्ने हो। तर त्यो देखिँदैन। भन्न खोजेको मैले तपाईँलाई यो किताब भनेको एउटा भिजनिङ, भित्रको चेतना महत्त्वपूर्ण हुन्छ, होइन? त्यो चेतना मैले देख्न सकिरहेको थियो लिडरसिपमा। हिजो चाहिँ नि पार्टीले, नेतृत्वले वाचा गरेका कुरा सबै आज पुरा भएन भनेर मैले त्यो भन्न खोजेको होइन। आजको आजै पुरा हुँदैन, समय लिन्छ। तर त्यो बाटोमा हामी छौँ कि छैनौँ? बाटोमा छौँ भनेदेखि रिजल्ट आज देखिएन भनेर आत्तिनु पर्दैन। अहिले दुःख चाहिँ कहाँनिर हो भन्दाखेरि हामी त्यो बाटोमै छैनौँ कि जस्तो लाग्न थाल्छ। हेर्नुहोस्, जब बाटोमै छैनौँ भनेदेखि परिणाम त कहिले पनि तपाईँले पाइला चाल्न थालिसकेपछि पो कति पाइला चालेपछि तपाईँ लक्ष्यमा पुग्नुहुन्छ भन्ने कुरा हो। जब पाइलै चालेको छैन, अब तपाईँ मैले चालिरहेको छु भनेर अहिलेको त अब भनौँ तपाईँलाई मैले भन्नु यत्रो ठुलो तपाईँको अहिले कम्प्युटर एनिमेसनको जमाना छ, तपाईँ जम्मै देखाइदिन सक्नुहुन्छ चित्रमा त जताततै। तर जहिले साँच्चै त्यो गति लिएको छ कि छैन, ग्राउन्डमा गति लिएको छ कि छैन भन्दाखेरि पत्याउने आधार निर्माण भएन। हेर्नुहोस्, डरलाग्दो कुरा तपाईँले यसो भन्दै गर्दाखेरि पनि नि नेपाली राष्ट्रवादको सिङ्गो एक्लो नायकका रूपमा त उहाँले आफूलाई प्रस्तुत गरिराख्नुहुन्छ र उहाँका समर्थकहरूले पनि आजसम्मको राष्ट्रवादी अर्को कुनै नेता जन्मिएको छैन जो केपी ओली आज हुनुहुन्छ, प्रधानमन्त्री केपी ओली, त्यसो भन्छन्। एउटा म कति 2018 को कुरा हो। हेर्नुहोस्, BBC हेर्दै थिएँ म, चान्सले ठ्याक्कै त्यो लाइभ आइरहेको रहेछ पेरिसमा। ठुल्ठुलो नेताको कन्फरेन्स थियो, यो फर्स्ट वर्ल्ड वारको चाहिँ नि एनिभर्सरी, त्यो सेन्टिनरी मनाइरहेको रहेछ पेरिसमा। त्यहाँ म्याक्रोले बोल्यो, के बोल्दै भन्दाखेरि म चाहिँ नि आई एम प्याट्रियोटिक नट अ नेसनलिस्ट भनेर एकछिन मेरो दिमाग तिलमिलायो। हेर्नुहोस्, के भनेको होला, म देशभक्त त हुँ, राष्ट्रवादी होइन भनेको 8 एउटा कुरा हो नि उनले भने। पछि उनले भने तिम्रो ट्रम्पलाई चाहिँ उनले गरेको कि तिम्रो चाहिँ नेसनलिजम कहाँ पुर्याउँछ, मै ठुलो।
सम्भवतः उहाँले नै भन्नुभएको हो देशभक्ति र नेसनलिजम राष्ट्रवाद भनेको एकदमै विपरीत कुराहरू त्यो त्यसपछि यसको कुरा मैले त्यो हेरेँ, मलाई बहुत त्यसले मेरो दिमाग तिर्मिलायो। मैले त्यसरी चाहिँ नि मसिनो गरेर राष्ट्रभक्ति र देशभक्तिमा, राष्ट्रवाद र देशभक्तिमा चाहिँ नि भेद खोजिरहेको थिइनँ। त्यो तिमीहरूलाई दुवै चाहिँ तपाईँको एउटा भनौँ एकअर्काको पूरकका रूपमा चाहिँ प्रयोग हुने शब्दावली थिइनहरू। तर त्यस दिनदेखि मैले अलिकति यसलाई पृथक रूपमा हेर्न थालेँ। हामी कहाँ दुर्भाग्य छ भने शासकहरूले परिभाषा गर्ने राष्ट्रवाद डरलाग्दो हुन्छ। राष्ट्र भनेको तपाईँको डरलाग्दो भनेको अहिले डरलाग्छ। भूमि हाम्रो एउटा यथार्थ हो। नेपालको आफ्नो जुन भूमि छ त्यो भित्र हामी सबै उभिन्छौँ। तर राष्ट्र भने त्यति मात्रै होइन नि त। अहिले हामी नक्सा राष्ट्रवादमा पुग्यौँ हेर्नुहोस् होइन। जे त्यो सरकारको न्यूनतम कर्तव्य हो। नेपालको संविधानमा लेखिएको चाहिँ नेपालको अखण्डता जोगाउने, नेपालको भूमि जोगाउने, यो त न्यूनतम कर्तव्य हो सरकारको। हेर्नुहोस् त्यो गर्नै पर्थ्यो। त्यसकारण त्यो एउटा सरकारले गरेको कुरामा हामीले धेरै गरिनु पर्दैन। सरकारलाई दिन पनि जस दिने हो। तर के नभयो नेपाल नयाँ राष्ट्र बन्यो, राष्ट्रियता हाम्रो जोग्यो भनेर। तर योभन्दा अगाडि कतिपय होइन अर्को म तपाईँलाई बताउँ, यति म त्यति सजिलोसित यी कुराहरूलाई यो त यो राजनीति गर्ने परिचालन गर्नको लागि भावनाको एउटा ठुलो समर्थन पाइन्छ आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना समर्थकहरूको उनीहरूलाई। तर कुरा के आउँछ भन्दाखेरि यसको अहिले हेर्नुहोस् के भइदियो। अहिले दुईवटा तिनवटा घटनाले अब हिजोको समृद्धिबाट हामी विषयान्तरभर गयौँ। डरलाग्दो कुरा यहाँनिर हो नि त। हिजो चुनाव बेलामा गरेका बाचाहरूमा प्रश्न गर्ने ठाउँ नभइकन अब वाह गर्ने तपाईँको अब राम यीका हुन्, रामको जन्मभूमि हो, अब देशलाई हामीले चुच्चो वहाँसम्म पुर्यायौँ, सबै सुरक्षित भयो, पृथ्वीनारायण शाहपछिका सबभन्दा ठुला बहादुर चाहिँ प्रधानमन्त्री अहिले पायौँ भनेर। ठिक छ खनाल सर, यो समृद्धिको यात्रा कहाँसम्म पुग्यो भन्ने एउटा प्रश्न त जीवित नै छ। अगाडि पनि योभन्दा अगाडिका कुनै पनि सरकारले नगरेको काम, त्यसमा बहस नै पनि नभएको, कतिपयले त्यो नक्सा त्यति दायरासम्म अगाडि बढ्न सक्छ वा थियो, त्यो भूमि हाम्रो हो भनेर जानकारीसम्म नभएका मानिसहरूको अगाडि, जनताको अगाडि उहाँले यहाँसम्म हाम्रो सीमा हो है भनेर स्टाब्लिस गर्ने काम त उहाँले गर्नुभएको हो भन्ने एक खालको तर्कलाई चाहिँ होइन। यसो तपाईँको फेरि यो विवाद गरिनु पर्दैन। तर कुरा के आउँदछ भनेदेखि हामीले अब एउटा हामीले हाम्रो भूमिमा एउटा स्थायी विवाद निकाल्यौँ। हेर्नुहोस् लिम्पियाधुराको त्यो ठाउँसम्म हामीले नक्सा पुर्यायौँ, हाम्रो भूमि रहेछ, प्रमाणहरूले हामीलाई त्यही पुष्टि गर्दछ। हामीले त्यो अनुसारको नक्सा बिचमा बदलिएछ। आज होइन, तपाईँको वीर शमशेरको समयदेखि बदलिन थालेको रहेछ होइन। त्यो अहिले इतिहास पल्टाएर हेर्दाखेरि तपाईँको इतिहास पढ्दाखेरि यो त आज होइन 10-12 वर्ष अगाडिदेखि नै उसले चाहिँ यो कुरा भन्दै आइरहेका थिए। हाम्रो त्यो नक्सामा काम गर्ने बुद्धिनारायणले यो भन्दै आएको हो। मलाई लाग्छ उहाँले अगाडि बनाएको नक्सा र अहिलेको नक्सामा म खासै ठुलो अन्तर देख्दिनँ। हेर्नुहोस् कुरा त्यही हो। खालि त्यतिखेर एउटा व्यक्तिको प्रयत्न थियो, अहिले त्यो अब नेपालको स्थापित चाहिँ उसमा गयो। भिन्नता त्यति मात्रै हो। हामीले धेरै अगाडिदेखि चाहिँ त्यो चुक्दै रहेछौँ, के कारणले गर्दा चुक्दै गयौँ, त्यो छुट्टै इतिहासको अन्वेषणको कुरा हो। अब आउँछ सरकार यति भने एउटा काम त भयो, सरकारले गरिसक्यो। अब दोस्रो हामी सँगसँगै चुनौती, दुईवटा चुनौती महत्त्वपूर्ण छन्। हेर्नुहोस् एउटा हाम्रो त्यहाँ उपस्थिति, नक्साको विवाद संसारमा धेरै ठाउँ छ। हेर्नुहोस् त्यही भन्दा अलिकति पर भारतको भूमिमा अलिकति पर चीन र भारतको ठुलो विवाद छ। धेरै पर चाहिँ त्यो हाम्रो लिम्पियाधुराभन्दा अलिक पर माथि पुग्ने बित्तिकै तपाईँको चाहिँ जम्मू एन्ड कश्मीरको उसमा पुग्ने बित्तिकै यहीँदेखि नै सुरु हुन्छ। त्यो लद्दाख एरिया सबै चाहिँ तपाईँको मा त्यत्रो ठुलो विवादित छ। नक्सा भारतले आफ्नो भनेर बाँडिरहन्छ, चीनले आफ्नो भनेर गरिन्छ। 62 पछि होइन नक्सा तपाईँको धेरै त्यो विवादित नक्सामा गयो। अब हेर्नुहोस् अब इन्टरनेसनली त्यो चाहिँ डिस्प्युटेड टेरिटोरी हो। जुन चाहिँ भारतले आफ्नो भन्छ त्यही ठाउँ चीनले पनि आफ्नो भन्छ, उतातिर पाकिस्तानले चाहिँ अर्को चाहिँ अब इन्डिपेन्डेन्ट काश्मीरको कुरा गर्दछ भनेपछि अब के हाम्रो यो ठाउँ चाहिँ अब तपाईँको अब इन्टरनेसनली अब डिस्प्युटेड टेरिटोरीमा गयो भने के हुन्छ? त्यहाँ खालि तपाईँको भावनामा बगेर मात्रै हुँदैन। काम गरेर ठिक छ, तर यसका इम्प्लिकेसनहरूलाई सरकारले तयारी गरेको छ कि छैन यसलाई डिल गर्ने? सरकारको दाबी त तपाईँले भने भन्दा फरक छ। सरकार चाहिँ के भन्छ भने अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले पनि नयाँ उचाइमा पुग्ने रफ्तारमा छ। भारतसँगको एउटा सम्बन्ध त कायम नै छ। वार्ता गरेर यो समस्या अहिले भारतसँगको सम्बन्ध फेरि स्थापित हुने नै छ। भारतसँगको जुन खालको स्तरको सम्बन्ध योभन्दा अगाडि थियो र रहनेछ, चीनसँगको सम्बन्ध त्यही उचाइमा पुर्याइयो भन्ने दाबी
होइन अब दुईवटा तपाईँ यसलाई कतिले भन्छन् अब यो त पुरा एउटा यो होल आजसम्मको नेपालको हिस्ट्रीको गेम नै चेन्ज भयो भने भन्ने चाहिँ नि उ गर्छन् होइन। हामी चिनसँग हामीले पुरा खुला गऱ्यौँ, यो ठिक छ, खुला गऱ्यौँ। खुला गर्नुपर्छ, आजको कुरा नि धेरै अगाडिदेखि चलिरहेको कुराहरू हो। अब परिस्थितिले अहिलेका प्रधानमन्त्रीलाई त्यसको क्रेडिट पनि जान्छ। हेर्नुहोस्, अहिलेको मात्रै होइन, अघिल्लो पटक तपाईँको संविधान जारी गरिसकेपछि प्रधानमन्त्री भएको बेलामा पनि एउटा त एकातिर ठुलो नाकाबन्दीको बेला थियो, दोस्रो चिनसँगको केही सम्बन्धलाई अलिकति फराकिलो र विस्तार पहुँच हामीले बढाएको हो। त्यो कुनै त्यसलाई लुकाउनु पर्ने कुरा छैन। अहिले पनि कतिपय चाहिँ तपाईँका हाम्रा सम्बन्धहरू फराकिलो भएर गएको छ। तर सँगै अर्को एउटा पनि आएको छ। तपाईँ बाहिर अब अहिले नेपालको यो चाहिँ नि भनौँ न अहिलेको गुगल इमेज, इन्टरनेट इमेज, इमेज कस्तो छ एकछिन उताबाट हेरौँ कि अहिलेको उसमा नेपाल त कता कता चाहिँ यो अब यो चिन निकट चाहिँ मुलुक, प्रो चाइना मुलुक भनेर दर्ता त भइरहेको छैनौँ हामी। त्यो पनि त हेर्नु पऱ्यो नि त। त्योलाई उपलब्धि मान्ने हो के हो? दुईवटा दलको जुन किसिमबाट सम्बन्धका कुराहरू छन्, पार्टीहरूका बिचमा भाइचारा सम्बन्ध कुनै नराम्रो होइन, तर दुईवटा मुलुकका सत्तारूढ दलहरूले जुन किसिमबाट तपाईँको सम्बन्ध स्थापना गर्छन्, यो चाहिँ तपाईँको के भन्छ प्रशिक्षणदेखि लगायतका कुराहरूमा हुन्छ भने त्यसको चाहिँ केही अर्थ लाग्दछ। त्यसको अर्थ के लाग्दछ भनेदेखि हामी चाहिँ नि त्योभन्दा भिन्न प्रणालीमा छौँ। नेपाल एउटा खुला समाज बोकेको प्रणाली हो, अहिले पनि चिनको प्रणाली भिन्न छ। त्यस कारण कतै चाहिँ नि हामी चाहिँ नि फेरि यताको सट्टा भारतसँगको जुन निर्भरता थियो, भारतमुखी जुन पन थियो, त्यसलाई खालि अर्कोतिर डाइभर्ट मात्रै गरिरहेका छौँ कि साँच्चै हामीले हाम्रो स्वतन्त्र व्यक्तित्व पनि निर्माण गरिरहेका छौँ? यदि छैनौँ भनेदेखि त एकछिन यताको वल्लो घरको नरे पल्लो घरमा सरे भन्ने मात्रै अवस्थामा हामी छौँ कि साँच्चै हामीले केही चाहिँ तपाईँको एउटा भनौँ न वस्तुगत रूपमा परिवर्तन ल्याइरहेका छौँ? हामी चाहिँ नि हाम्रो कारोबारहरू चाहिँ नि एउटा नयाँ गतिबाट विकसित भएको छ भन्ने हो। मलाई के लाग्दछ कि डर कहाँनिर लागिरहेछ भन्दाखेरि ठ्याक्कै हामीले डिपेन्डेन्सीको ऊ मात्रै अर्कोतिर सिफ्ट गरिरहेको छौँ। हेर्नुहोस्, अब अहिले त्यो सम्बन्ध जम्मै तपाईँ देख्नु सोझै अब बेजिङ आएको छ नि त, घर घरमा पुग्नुहुन्छ। अहिले सोझै बेजिङ आइपुगेको छ भनिसकेपछि यो हिजो भाया इन्डिया थियो, अब सोझै हाम्रो जनसम्पर्क बढ्यो। एक हिसाबले राम्रो पनि हो, तर त्यस सँगसँगै त्यसका चाहिँ तपाईँको केही भनौँ न म त कम्युनिस्ट होइन नि त। कम्युनिजमको प्रभाव आयो, कम्युनिस्ट भाइचारा बढ्यो भनेर मैले त वाह गर्नुपर्ने। नेपालको संविधान त्यो बाटोमा पनि छैन भनेपछि डर चाहिँ कहिलेकाहीँ के पनि लाग्दछ भने हामी कतै एकातिरबाट एकछिनको न्यानोमा मात्रै गइरहेछौँ कि साँच्चै हामीले चिनसँग कुनै नेपालको कुनै कम्युनिस्टभन्दा कम मैले आफूलाई हेरेर चिनसँगको सम्बन्धमा कम आँक लिँदैन। एकदम उच्च रूपमा हामीले चिनलाई लैजान सक्दछौँ। कुनै किसिमको ऊ छैन। चिनसँग हामीले जुन किसिमको सम्बन्ध हामीले अपेक्षा गरेका छौँ, नेपालको व्यवस्था, नेपालको राजनैतिक प्रवृत्ति, चरित्र, हामी जुन सिस्टममा छौँ, प्रणाली छौँ, त्यसमा प्रभाव पर्न भएन। फेरि अर्को के भन्छ अन्तर्राष्ट्रिय शक्ति प्रतिस्पर्धा कसरी गइरहेछ अहिले के देखिन्छ भनेदेखि विश्व राजनीतिमा नयाँ खालको तपाईँको शीत युद्धको सङ्केतहरू आइरहेको छ। अहिले तपाईँको चिनको र अमेरिकाको जुन चाहिँ नि व्यापार युद्ध चलिरहेको छ होइन। यो कोभिडले गर्दाखेरि कोभिडमै पनि त्यसैमा अझ चर्केर गइरहेको छ। कयौँ चाहिँ अब व्यापारिक चाहिँ उहरू चाहिँ वाणिज्य दूतावासहरू बन्द गरे एकले अर्कोको भनेपछि एउटा ग्लोबल कन्टेक्स्टमा हामी त्यो चाहिँ एउटा नयाँ किसिमको द्वन्द्व चिन र चाहिँ नि अमेरिकाको बिचमा त्यसको द्वन्द्व त विश्वमा पर्दैन र। यी नेपालमा तपाईँको अब अहिले एमसिसीको बारेमा यत्रो ठुलो चाहिँ उ छ, मानव एमसिसी चाहिँ नि को पक्ष र एमसिसी मान्यो भनेदेखि हामी चाहिँ पुग्यौँ त अमेरिकी क्याम्पमा भन्ने खालको एउटा उ छ। एमसिसीमा नजानु भने अब तपाईँको देखिन्छ, बोल्दैन नि तपाईँको, तर डिप्लोमेटिक कुटनीतिक ऊ देखिन्छ। केवल यो हाम्रो पार्टीका मात्रै खेल होइन एमसिसीका बारेमा, त्यो अन्तर्राष्ट्रिय खेल पनि त्यहाँ छ भनेपछि हामी लामो बहसको विषय बाटो रह्यो। अहिलेको सरकारसँग भारतसँगको सम्बन्ध जुन ठाउँमा छ अहिले त्यहाँबाट करेक्सन गर्ने र चीनसँगको जस्तो सम्बन्ध छ त्यसमा करेक्सन गर्ने अहिलेको सरकारसँग कुनै बाटो तरिका केही छ वा समय छ? अब समय त किन नहुने, हेर्नुहोस् अब 5 वर्ष त को चाहिँ म्यान्डेट बोकेर आएको सरकार छ, 2 वर्षभन्दा बढी अझै समय छ। गरौँ भने जति पनि सकिन्छ, तयारी पनि गर्न सकिन्छ। आफैले गरेका कुराहरूलाई नयाँ सोचमा नयाँ त्यसको चाहिँ आधारहरू निर्माण गर्न सकिन्छ। यही नक्साकै कुरामा नक्सा त बनायो, त्यो चाहिँ हिजो चाहिँ जुन ठाउँमा चिनसँग हाम्रो सम्पर्क छ त्यो एरियामा लिम्बियाधुरामा त चिनसँग हाम्रो सम्पर्क पुगेको छैन नि त।
हाम्रो सम्पर्क त तपाईँ कालापानीभन्दा यतै छ चीनसँग। कम्तीमा पनि चीनसँगको चाहिँ नि सम्बन्धलाई हामीले यो त हाम्रो जमिन हो है, तिमीले त्यहाँ भारतसँग कारोबार नगर भनेर भन्न सक्छौ कि सक्दैन हामी चीनलाई? भन्न सक्दैनौँ भनेदेखि तपाईँले पहिलो कुरा पहिला डिलिङ गर्नु पर्यो। नेपालको यो नक्साकोले डिमान्ड गर्ने कुरा के हो भने नेपाल सरकारले कालापानीमा चीनसँग भारतको चाहिँ सम्पर्कलाई डिलिङ गर्न सक्नु पर्यो। त्यो सम्पर्क सूत्रलाई बन्द गर्न सक्यो भनेदेखि अनि नक्साको औचित्य चाहिँ नि नक्सासँग जोडिएको कर्तव्य पुरा गरेको मानिन्छ। त्यस कारण हाम्रा प्रयत्न त्यतातिर कसरी जान्छन्? अब गाह्रो छ, तपाईँको केही कुरा सेन्सिटिभ छ, सोझै भाषण गरेर हुँदैन। अन्तर्राष्ट्रिय उसमा चाहिँ सम्बन्धका कुराहरूमा डिप्लोमेसी त भाषणबाट आउँदैन। तयारीहरू के भइरहेछन्, कसो छ? अब हिजो तपाईँको सबै पत्र पत्रिकाको हेडलाइन न्युज भन्यो अस्ति चाहिँ अगस्त 15 को दिन कति महिनापछिको संवादहीनता टुट्यो भनेर टेलिफोन संवाद भयो 9 मिनेट। तपाईँको एउटा सम्झनुहोस् त, एउटा मुलुकको त्यो पनि यति निकटको छिमेकी मुलुकको राष्ट्रिय स्वतन्त्रताको दिन हाम्रा प्रधानमन्त्रीले टेलिफोन गरेर मेसेज चाहिँ ग्रिटिङ चाहिँ उ गर्नु, शुभकामना सन्देश दिनुलाई अब हामीले यत्रो ठुलो गऱ्यौँ कि मानव सूत्र जोडियो भनेर। यो त न्यूनतम कर्तव्य थियो। त्यसैले हामी संवादहीनताकै अवस्थामा छौँ नि त। अस्ति संवाद जोडिएको होइन, त्यो ब्रेक थ्रु होइन। तर यहाँ त के त्यो ब्रेक थ्रु भयो भने जस्तो गरेर प्रस्तुत गरेर खोज्यो, त्यो होइन नि। त्यो त न्यूनतम कर्तव्य एउटा छिमेकी मुलुकको नाताले, एउटा फ्रेन्डली कन्ट्रीको नाताले हाम्रो न्यूनतम कर्तव्य। नेपालले मात्र सारा संसारले ग्रिटिङ गरेको छ त्यो दिन इन्डियालाई। त्यो सामान्य कर्टेसीको कुरा हो। छिमेक सम्बन्धको एउटा कुरा भयो। तर अगाडिदेखि हामीले जुन कुरा गर्दै आएका छौँ सरकारको डेलिभरीको कुरा, सरकारले जुन जनतालाई प्रत्याभूत हुने गरेर परिवर्तनको अनुभव गराउनु पर्ने थियो, विशेष गरी अहिले सङ्कटको बेलामा रोग र भोकले आहत भएका जनतालाई राहत दिने कुरामा यो सरकारले कहाँनिर सुधार गर्न सक्ने ठाउँ छ? सरकारको डेलिभरीको कुरा, सरकारले जुन जनतालाई प्रत्याभूत हुने गरेर परिवर्तनको अनुभव गराउनु पर्ने थियो, विशेष गरी अहिले सङ्कटको बेलामा रोग र भोकले आहत भएका जनतालाई राहत दिने कुरामा यो सरकारले कहाँनिर सुधार गर्न सक्ने ठाउँ छ? एउटा मलाई लाग्दछ हामी कहाँ चुकिरहेका छौँ भने हामीसँग समय थियो प्रशस्त। हेर्नुहोस्, जुन बेला यो महामारी विश्वमा प्रभाव आयो, अरू चाहिँ सङ्क्रमित हुँदै थिए, ग्रसित हुँदै थिए, हामी त सुरक्षितै थियौँ नि त। त्यो बेचमा हामीले अलिकति हाम्रा तयारीहरू अलिक कम भयो कि अब म सबै यसमा आफ्नो ठाउँमा छ। महामारीको एउटा प्रसङ्ग त छँदैछ, तर यो 2.5 वर्षलाई नै फर्केर हेर्दाखेरि सरकारको काम गर्ने तौर तरिका, सरकारले जनताका लागि गर्नुपर्ने काममा सच्याउनु पर्ने। होइन, म तपाईँलाई एउटा देखौँ, एउटा त तपाईँको समृद्धिको नाममा अलिकति एम्बिसियस एउटा कुनै त्यस्तो देखिने प्रोजेक्टै कुनै बनाउन सक्यो जस्तो लाग्दैन यो सरकारले। के तपाईँले बताउन सक्नुहुन्छ मलाई? यो गएको 2.5 वर्षका बिचमा नयाँ इनिसिएटिभ, समृद्धिसँग जुटेको नयाँ इनिसिएटिभ के आयो? रेगुलर तपाईँको बजेट, रेगुलर हाम्रा चाहिँ उहरू बाहेक कुनै त्यस्तो देखिने प्रधानमन्त्री रोजगार कार्यक्रम, यो त हिजो पनि थियो त। कसैले कोही गरिबसँग विश्वेश्वर भने, कहिले कोसँग के भने, यो त के यो म यसलाई भने। तर अलिकति हुन्छ समग्र यो भनेको मैले के जोड्न खोजेको भन्दाखेरि समृद्धिको क्रस कटिङ थिम के हो? सबभन्दा पहिला यो सरकारबाट मैले अपेक्षा गर्ने कुरा त्यो हो। समृद्धि लार्जर गोल हो, समग्र गोल हो त्यो। तर त्यसको क्रस कटिङ इस्यु के हो? त्यो क्रस कटिङ कहिलेकाहीँ सामान्य कुराबाट शिक्षा पनि हुन सक्दछ। सिङ्गापुरले चाहिँ तपाईँको उसले चाहिँ तपाईँको सिङ्गापुरको सुरुमै उनले आफ्नो उसलाई चाहिँ यो शिक्षालाई बनाए, लिकानी उसले प्राथमिकता। त्यो शिक्षा क्रस कटिङ, सबै सिङ्गापुरीलाई शिक्षित बनाउने, त्यहाँबाट अशिक्षा समाप्त गर्ने, अनि त्यो क्रस कटिङ भयो। त्यस्तो क्रस कटिङ केही पनि हुन सक्दछ नेपालमा। हाम्रा यति चाहिँ हामी पछाडि परि गइरहेको छ कि शिक्षै अझ क्रस कटिङ हुन सक्दछ, जेन्डर क्रस कटिङ हुन सक्दछ, हाइड्रो पावरै क्रस कटिङ, इनर्जी नै क्रस कटिङ हुन सक्दछ। सरकारले त भनिराखेको छ। त्यसकारण सुन न, त्यसकारण मैले यो त मन्त्रालय विभागीय कुराहरू भयो। हेर्नुहोस्, विभागीय कुरा हरेक वर्ष कार्यक्रम आउँछन्, तर यी सबै कुरालाई जोड्ने एउटा क्रस कटिङ समृद्धिको त्यो खाका मैले देख्न चाहिँ प्लानिङ कमिसनले तयार गर्न सकेको छ, न प्रधानमन्त्रीकै अध्यक्षतामा
यो अहिलेका प्रधानमन्त्री आइसके भनेको एउटा थिङ्क ट्याङ्कको जुन कुरा आयो त्यसले यसो कुनै खाका देखाउन सकिरहेको छ। तफसिलका कुराहरू गरेर हुँदैन। मैले एउटा भन्न खोजेको त्यो एउटा भिजन त यसरी आउँछ कि भिजनिङ भनेको हेर्नुहोस्, त्यो भिजनिङभित्र त्यो आजै हुँदैन, त्यसको 15 वर्षको भिजनिङ पनि हुन सक्दछ। सरकारको प्रश्न गर्नुहोस् नि त्यतिखेर 5 वर्षको म्यान्डेट बोकेर आएको सरकारले 15 वर्षको भिजन किन गर्यो? त्यो कुनै छैन, त्यो सरकारलाई त्यो हक छ। 15 वर्षको 25 वर्षको म चाहिँ नेपालको प्लानिङ लिएर आउँछु भनेर पनि आउन सकिन्छ 5 वर्षको म्यान्डेट बोके पनि। भोलि अर्को सरकार आउने सरकारलाई चित्त बुझे त्यसले कन्टिन्यू गर्छ, चित्त बुझेन भने केही हेरफेर गरेर जाला। त्यस कारण मैले त्यो खालको एउटा अपेक्षा चाहिँ मेरो अपेक्षा गलत पनि हुन सक्दछ। मैले बुझेको अपेक्षा के हो भने जब यत्रो ठुलो चाहिँ चमत्कारिक यो कुरा गरिन्छ समृद्धिको भनेदेखि त्यसलाई परिभाषा गर्ने, त्यसको मिनिमम डेफिनेसन, यो समृद्धि एचिभ हुँदाखेरि हाम्रो एजुकेसनको लेभल यो हुन्छ, हाम्रो चाहिँ इकोनोमीको लेभल यो हुन्छ, हाम्रो ट्रेडको लेभल यो हुन्छ, हाम्रो यो उसको लेभल भने त्यसका कम्पोनेन्टहरू हुन्छ नि त्यस धेरै कुरा यस्तो खालको तयारी। मैले त्यसैले अहिले तपाईँलाई के भन्यो भने हामी बढ्ता नारामुखी भयौँ। नारा छ तर त्यसका लागि चाहिँ नीति पनि कमजोर छ। त्यसका लागि तयारी नगरीको नीति हुँदैन। तलको ग्राउन्ड वर्क होमवर्कहरू एकदमै कमजोर र करिब शून्य अवस्थामा देखिन्छ। यसमा यो सबै कुरामा तपाईँले भनिरहेको कुरामा राजनैतिक चरित्र आफै चाहिँ कतिको जिम्मेवार हुन्छ? अहिले नेतृत्वको चरित्रमाथि एकदमै धेरै प्रश्न उठाइन्छ। नेतृत्व विभिन्न संस्थाहरूको, त्यो भनेको मुलुकका मुख्य संस्थाहरू, संसदको नेतृत्वको कुरामा प्रश्न उठ्छ, न्यायालयको नेतृत्वमा प्रश्न उठ्छ, सरकारको नेतृत्वमा प्रश्न त उठिराखेकै छ। राष्ट्रपति जस्तो गरिमामय संस्थामाथि पनि प्रश्न उठ्ने वा उठाउने काम पनि भइरहेको छ। अब यस्तो होला रुपेशजी, तपाईँको मलाई एउटा के लाग्दछ भन्दाखेरि कता अहिले हेर्दाखेरि म पनि कुनै बेलामा अलिकति इमोसनल्ली नै जोडिएको थिएँ राजनीतिका कुराहरूसँग। 46 सालकै आन्दोलनपछि हामीले खोजे जस्तो एउटा बहुदलीय लोकतन्त्रको अवस्था भयो भनेदेखि सजिलसित म्यानेज हुनसक्छ, हामी केही वर्षमै एउटा नयाँ बाटोमा नेपाल जान सक्छ भन्ने खालको मलाई लाग्दथ्यो। तर हेर्दा यी सबै कुरा चाहिँ नि दुरूहपूर्ण हुँदै गए। हेर्नुहोस्, हुँदै नहुने हो कि जस्तो लाग्न थाल्यो। अब आशै हराउने जस्तो अवस्था देखिँदै यसो पछाडिको के लाग्दछ भने हाम्रो पोलिटिक्सको चाहिँ लेभल चाहिँ असाध्यै कमजोर देखिरहेको छु मैले। हेर्नुहोस्, 2-3टा कारणले गर्दाखेरि। एउटा कारण चाहिँ नि राजनीति कहिलेकाहीँ के लाग्छ, अयोग्य मानिसहरूको धन्दा हो कि जस्तो लाग्दछ। भन्दाखेरि अलिकति अप्रिय शब्द जस्तो लाग्छ, मैले कसैलाई आक्षेप गर्न खोजेको होइन। यो अयोग्य व्यक्तिहरूको धन्दा, योग्य मान्छे त्यहाँ टिक्दै नटिक्ने हो कि, मूल्यको कुरा त्यहाँ टिक्दै नटिक्ने हो कि। मैले भोगेको छु कहिलेकाहीँ ठुला नेताहरूसँगको कुरा गर्दाखेरि तैँले त यो धेरै आदर्शको कुरा गरिस् भनेर भन्ने थियो, सिद्धान्तको कुरा भयो त भनेर। त्यसो राजनीति भनेको सिद्धान्तहीन व्यवहार हो, जसले जताड फाइदा लिए पनि हुने, जो जताड टिके पनि हुने। जब राजनीतिको मेन कोर्स चाहिँ त्यसरी जान्छ भनेदेखि त्यसको प्रभाव न्यायपालिकामा पर्छ, त्यसको प्रभाव अरू संस्थाहरूमा पर्दछ। आज जुन करप्सनको छ नि, राजनीति भनेको कमाउ धन्दा भनेर आयो हेर्नुहोस्। अहिले त अर्को के पनि भनिन्छ भने नेपाली राजनीतिक दलहरू सत्तामा भएका हुन् वा सत्ता बाहिर भएका दलहरू हुन्, उनीहरू दलाल पथमा गए भन्ने आरोप पनि लाग्छ। त्यो भनेको पार्टीभित्र बिचौलियाहरू यति धेरै हावी भए पार्टीभित्र कार्यकर्ताहरू पनि दलाल बन्न थाले, बिचौलिया बन्न थाले। अब पार्टीभित्र राजनैतिक चरित्र भएका मानिसहरू एकदमै कम छन्, त्यो माथिदेखि तलसम्म। तपाईँले म चाहिँ धेरै अगाडि 55 सालमा एकदमै थोरै समयको लागि प्रधानमन्त्रीको सल्लाहकार पनि भएको थिएँ। हेर्नुहोस्, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 55 सालमा मुस्किलले 4 महिना बसेँ। त्यहाँ मलाई प्रधानमन्त्री कार्यालयको सचिवजीले के भने भन्दाखेरि हेर्नुहोस्, यहाँ एउटा गिरोह छ, प्रधानमन्त्री को हुन्छ त्यसको आधारमा अगाडि लाग्ने केही अनुहारहरू मात्रै भिन्नता हो, एउटा गिरोह चाहिँ त्यही गिरोह हो। एउटा गिरोह आइरहन्छ यहाँ, अगाडिको देखाउने अनुहार मात्रै फरक हो भनेर उहाँले भन्नुभएको थियो। मलाई लाग्दछ त्यसैको विस्तारित रूप अहिले पनि यथावत छ। अहिले पनि त्यहाँ एडभाइजर त थुप्रै छन्, तर एडभाइजरको सिस्टम छ जस्तो मलाई लाग्दैन अहिले पनि। हेर्नुहोस्, त्यो विज्ञहरूले, त्यो भनेको भएका जानकारहरूले दिने सुझाव सल्लाहको उपयोगिता आज पनि हुन्छ भन्दाखेरि प्रधानमन्त्री त निर्णयकर्ता हो, सरकार निर्णयकर्ता हो, सल्लाहकार निर्णयकर्ता होइन। उनले त्यो प्रधानमन्त्रीको निर्णयका विकल्पहरूलाई फेसिलिटेट गरिदिने हो। तपाईँको अगाडि जस्तो एकछिनको लागि समृद्धिका 4 वा 5वटा मोडेल दिन सकिन्छ,
यो मोडेल नम्बर एक मोडेल यो हो समृद्धिको। प्रधानमन्त्री आफैले सबै तयारी चाउचाउको जस्तो प्याकेज बोकेर आउने होइन समृद्धिको, अरूले तयार गरिदियो, प्रोफेसनल मान्छेले तयार गरिदिने हो। त्यो पार्टीका चाहिँ मान्छेको पछि लाग्ने मान्छेले उसँग प्रोफेसनलिजम होइन, उनले तयार गरिदिनु होइन। उनले त तपाईँको उसको लोयल्टीका कुराहरू मात्रै हो, आफू लोयल देखाउनलाई मात्रै आउने हो। जेन्युन तपाईँको प्रोफेसनल मान्छे, विषयका विज्ञहरू ती मान्छेहरूले तयार गरिदिने हो। तिनले तयार गर्दा भन्न सक्छन् प्रधानमन्त्रीजी नम्बर 1 आइडियल चाहिँ यो हो, बेस्ट मोडल यो हुन्छ उसका, तर यसका च्यालेन्जहरू यो छ, रिस्कहरू यो छ। नम्बर 2 यो छ, नम्बर 3 यो छ। कहिलेकाहीँ हुनसक्छ नम्बर 3 प्रधानमन्त्रीको निर्णय गर्ने अवस्था त प्रधानमन्त्रीको हो नि त, कुन कुरा उनलाई कन्भिनियन्ट लाग्छ। त्यस कारण बाहिर अरूले हेर्दाखेरि यो त बेस्ट यो अप्सन हुँदाहुँदै पनि यो सेकेन्ड बेस्ट थर्ड बेस्टमा मात्र प्रधानमन्त्री किन गएको होला भनेर उनले हेर्नुपर्छ। तपाईँको आफ्नो मुलुकको रिसोर्सेस हेर्नुपर्दछ, आफ्नो इन्स्टिट्युसनल क्यापासिटी हेर्नुपर्दछ, प्रायोरिटी हेर्नुपर्छ, यी सबै कुरामा भर पर्दछ। एउटा चाहिँ प्रोफेसनलले भनेको जे भन्छ त्यही नै वाह भनेर जाने कुरा होइन। अब हाम्रो त सबभन्दा बढ्ता जाने त प्रधानमन्त्री आफै भएर आइदिन्छन्, ऊ यहाँबाट दौडिन्छ सेडियल भनेर। तपाईँले भनेको त्यो गृह कार्य, त्यो तयारी व्यापक रूपमा गरिसकेपछि पनि निर्णय कसले गर्छ भन्ने प्रधान प्रश्न हुन सक्छ। अहिलेको केही गतिविधि, केही घटनाक्रमहरू हेर्ने हो भने पार्टीभित्रको आन्तरिक किचलो एकातिर छ, त्यो विषयलाई लिएर राष्ट्रपति कार्यालयसम्म पुगेर राष्ट्रपतिसँग छलफल गर्ने, मुलुकका अरू थुप्रै प्राथमिकताहरू एकातिर छोडेर केही सीमित विषयहरूमा राष्ट्रपतिसँग छलफल गर्न बस्ने, गुट उपगुटहरूको छलफल हुने, भेला हुने र राष्ट्रपतिले पनि त्यही हिसाबले केही निर्देशनहरू दिने, केही सुझाव सल्लाह दिने। अहिले कसले निर्णय गर्छ, निर्णय गर्ने भूमिका जिम्मेवारी कसको हो, राष्ट्रपतिको भूमिका कहाँनिर हुनुपर्ने थियो? जस्तो राष्ट्रपतिको भूमिकामा धेरै चर्चा नगरौँ, त्यो अब बाहिर चर्चा जति पनि भइसकेको छ। मलाई सबभन्दा आश्चर्य लागिरहेको छ कि यो अहिलेको सत्ता नेकपाभित्रको विवाद हेर्नुहोस्, तमासा भयो कि विवाद मात्रै होइन, तमासा भयो। त्यो विवाद त्यहाँ चाहिँ तपाईँको मुलुकको एजेन्डामा बहस भएको म देखिँदैन। प्रधानमन्त्री दुईटा मध्ये एउटा पद, कि पहिला दुईटै पद छोड्नु पऱ्यो, अब दुईटा मध्ये एउटा पद छोड्नु पऱ्यो। यो त व्यक्ति केन्द्रित मात्रै कुरा भयो होइन र? दुईटा पदमध्ये एउटा पद छोडेपछि अर्कोको त्यहाँ ठाउँ अलिकति समान हैसियतको बन्ने भयो भनेपछि के केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको जिम्मा हो त्यो सबै कुरा, ठेक्का हो? अथवा यी दुई तीनजना अरूको चाहिँ तपाईँको चाहे माधव कुमार नेपाल भन्नुहोस् अथवा चाहिँ झलनाथ खनाल या को छन् साक्षी किनारा बसेर दुईजना मान्छेको व्यवस्थापन जस्तो देखा पर्यो। उहाँहरूले त हामी विधि र पद्धतिका लागि लडिरहेका यो हेर्नुहोस्, राजनीति तमाम झुटको कुरा भए, झुटको खेती भयो राजनीति। आजको जमानामा आजको नेपालीले यति पनि कुरा बुझ्दैन भनेर उहाँले ठुल्ठुलो चाहिँ तपाईँको उसका विधि र पद्धतिका लागि लडिरहेको छु भनेर भन्दाखेरि पूर्व भएको झलनाथ खनाल, माधव कुमार नेपाल, पुष्पकमल दाहालले विधि र पद्धतिका लागि हामी लडिरहेका छौँ। हेर्नुहोस्, नेपाली जनतामाथिको योभन्दा ठुलो वाहियात तमासा केही पनि हुँदैन। अर्को यति बेकुफ नेपाली जनता छन् जस्तो मलाई लाग्दैन। उहाँहरू नाङ्गो हुनुहुन्छ, सबैले देखिरहेका छन्। यो त्यसरी मैले अघि भने अयोग्यताको हद हो। अयोग्य राजनीतिका अयोग्यहरूको खेलको हामी भिक्टिम भइरहेछौँ। मौका पाउने सबै पाखा लाग्छ, फ्याँकिन्छन्। हेर्नुहोस्, त्यसैले अहिले मैले खालि देखाउनु, हेर्नुहोस् यत्रो कोभिडको बारेमा किन चर्चा हुन सक्दैन? कोभिड पोलिसीको बारेमा खालि त्यहाँ भयो हुन्छ, कहिले अलिकति भयो भनेदेखि उही खालि मिलोमतोकोमा आफ्नो भल्या मान्छेले चाहिँ ठेक्कापट्टा पाए कि पाएन, यो चाहिँ तपाईँको इम्पोर्ट एक्सपोर्टको चाहिँ सुविधा पाए कि पाएन भन्ने कुराको, आफ्नो भल्या मान्छे कहीँ कतै नियुक्ति पाए कि पाएन भनेर यत्रो ठुलो तपाईँको कोभिड म्यानेज गर्ने कुरामा त्यो पार्टीभित्र एउटा कुनै सवाल उठेको पाउनुहुन्छ? समृद्धिको बारेमा उच्चारण भएको पाइन्छ? त्यसैले के देखिन्छ भने त्यसै भनेको छ नि यो अयोग्यताको कुरा। हेर्नुहोस्, त्यसैले योभन्दा ठुलो अयोग्यताको पराकाष्ठा अरू केही हुनै सक्दैन नि। के त तमासा होइन र? एउटा यसको मतलब यो होइन कि अघि कुरा गर्दैछौँ हामी कि मध्यावधिमा सरकारको समीक्षा, मध्यावधिमा नेतृत्व पनि परिवर्तन हुन सक्दछ, तर निर्णायक रूपमा नेकपाले भन्न सक्नुपर्छ कि प्रधानमन्त्री तिमीले सकेनौ, छोड। एउटा कोही मान्छेले च्यालेन्ज गरेको छ, संसद दलमा च्यालेन्ज गर्नु पर्थ्यो। केपी ओलीको विरुद्ध प्रचण्डले यदि उसलाई चित्त बुझेन उनले त्यहाँ नेकपाको संसद दलमा च्यालेन्ज गर्नु पर्थ्यो। छोड, तिमीलाई ल अब भोटिङ गरेर तिमीमाथि विश्वास छैन, तिमीले सकेनौ, म गर्छु भने, अथवा माधव नेपालले भन्न सक्नु पर्थ्यो, अथवा अर्को कोहीले भन्न सक्नु पर्थ्यो। विधि र पद्धतिको कुरा यो हो नि त कि नेकपाको तपाईँको प्राइभेट कम्पनीको म्यानेजमेन्ट गरेर जस्तो मुलुकको चाहिँ गभर्नेन्स। यो मुलुक भनेको त तपाईँ हामी सबैको हो नि त।
त्यसकारण नेकपाको तपाईँ हामीप्रति जिम्मेवार निकाय अहिले कति अर्को कुनै छ भने त्यो भनेको नेकपाको संसद दल हो। नेकपाको त्यो तपाईँको 9 जनाको चाहिँ नि के अरे सचिवालय पनि होइन, स्थायी समिति पनि होइन, केन्द्रीय समिति पनि होइन। हामी 100% उसँग डिफर गर्न सक्छौँ, च्यालेन्ज गर्न सक्छौँ। तिम्रो कुनै पनि कुरा मलाई स्वीकार्य छैन भनेर भन्न सक्दछौँ सैद्धान्तिक आधारमा नेकपासँग। तर नेकपाको संसद दललाई तपाईँ हामी त्यो भन्न सक्छौँ, त्यसले पपुलर म्यान्डेट बोकेर आएको छ। तपाईँ लोकतन्त्रको परिधिभित्र विधिको कुरा गर्नुहुन्छ भनेदेखि नेकपाको नेतृत्वको चाहिँ व्यवस्थापन गर्न पनि त्यो सङ्कटलाई सम्बोधन गर्ने ठाउँ भनेको संसद दल। तर संसद दलको आजसम्म त्यो पार्टीको कहिले उच्चारण पनि भएको छैन, कसैले उच्चारण गर्दैन। सचिवालयको बहुमत अनि के पोलिट ब्युरोले म्यानेज गरेको यो मुलुक। त्यसैले कारण मैले उठाइरहेको कुराहरू के भने एकातिर प्रब्लम के छ भने कुरा गर्ने तपाईँको संसदीय लोकतन्त्रको त्यसको म्यान्डेट बोकेर आउने काम गर्ने तपाईँको चाहिँ नि अर्को चाहिँ मुलुकको चाइनिज कम्युनिस्ट पार्टीको मोडेलमा नेपालमा काम गरेर हुन्छ कुरा त्यो हो। त्यसैले अहिलेको चाहिँ सत्ता बाहिर रहेको प्रतिपक्षी दलको स्वर किन प्रखर हुन नसकेको? नेपाली कङ्ग्रेस जो अहिले प्रतिपक्षी भूमिकामा छ उसँग त्यो आवाज ल्याउने हिम्मत छैन, तरिका जान्दैन वा उसँग एजेन्डा नै छैन। यसको पनि कारण मलाई लाग्छ नेकपाभन्दा भिन्न होइन। उही पार्टी कम्युनिस्ट भएको हुनाले अब कम्युनिस्ट सिद्धान्त नमान्नेलाई काङ्ग्रेस गति लग्यो भने त्यो भ्रम नपर्ने हुन्छ कोही पनि नेपाली। हेर्नुहोस्, यो नेकपा पनि नाम मात्रको कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट होइन। कम्युनिस्ट बन्न अझ कठिन छ। साँच्चै कम्युनिस्ट बन्नलाई काङ्ग्रेस बन्नुभन्दा कठिन होला। त्यो हिम्मत नेकपाकै नेतृत्वमा म देख्दिनँ कम्युनिस्ट बन्ने हिम्मत। काङ्ग्रेसको पनि समस्या चाहिँ उही हो, नेकपाको जे समस्या हो काङ्ग्रेसको लिडरसिपको समस्या, भिजनको समस्या हो, लिडरसिपको। अब अहिलेको काङ्ग्रेस दुई किसिमबाट पछाडि परेको छ। एउटा त भोटबाटै पछाडि पर्यो, त्यसको स्वाभाविक रूपमा उसका गतिविधिमा असर पर्दछ। दोस्रो, काङ्ग्रेसको अहिलेको लिडरसिपको मोरल लेभल के हो, नैतिक उचाइ कहाँ, तरातल के हो अहिलेको तपाईँको भनौँ न। अब तपाईँले पनि हेर्नुभयो हुन्छ होला, मैले धेरै हेरिरहन्थेँ, अहिले त छैन। त्यो ब्रेक्जिटको बेलामा बेलायतको संसदीय कारोबार प्रत्यक्ष हेरिरहन्थेँ म बेला बेलामा। त्यहाँ तपाईँको प्रधानमन्त्रीले बोल्ने बित्तिकै देन एन्ड देयर अपोजिसनकोले फ्लोर समातेर माइक समातेर बोल्थे। हाम्रो संसदमा त्यो दृश्य कहिल्यै देख्न पाइएन। हेर्नुहोस्, तत्कालै प्रधानमन्त्री त्यो भनौँ न प्रधानमन्त्रीले बोलिसकेपछि अथवा त्योभन्दा अगाडि पछाडि संसद दलको विपक्षी नेताले, संसदको विपक्षी नेताले त्यसरी फ्लोर लिएको देख्न पाइँदैन। हेर्नुहोस्, सवाल जवाब। यसको कारण के भन्दाखेरि एउटा त व्यक्तिको क्षमताको कुरा आयो, दोस्रो चाहिँ मोरल ग्राउन्ड पनि कमजोर भयो। किन भन्दाखेरि जति कुरा गर्ने आजको सरकारले हिजोको लिगेसी पनि बोकेको छ नि त। धन्दा त हिजै सुरु भएको छ। व्हाइट बडीको कुरा गर्यो, कति बोल्ने। अब यो बोलबोल मजाले मुखभरि पानी भने उखान जस्तो अलिकति बोलौँ त्यो पानी आफैलाई निल्न गाह्रो हुन्छ, आफ्नै श्वास रोकिन थाल्छ अथवा आफैलाई त्यो छिटा चाहिँ थुकको छिटा आउन थाल्छ भन्ने अपोजिसनको हालत यस्तो हो। यसको कारण लिडरसिपको कारण हो। त्यसैले कहिलेकाहीँ चुनावपछि नेतृत्व परिवर्तन गर्नुपर्ने कारण त्यसले पार्टी त त्यही हो, तर अहिलेको प्रधानमन्त्रीको शेरबहादुर देउवाको सट्टा अर्को मान्छे त्यो संसद दलको नेता भएको भएदेखि उसँग व्यक्तिगत रूपमा मोरल हाइट हुन्छ। अब नेपाली कङ्ग्रेस महाधिवेशनको मुखमा पनि छ, तयारी जोडतोडका साथ चलिराखेको छ। तयारी सबैभन्दा धेरै प्रचारमा को सभापतिको उम्मेदवार बन्ने, पदाधिकारीहरूमा कसको उम्मेदवारी हुने भन्ने केहीको घोषणा पनि भइसकेको छ। यही कुर्सीमा बसेर शशाङ्क कोइरालाले सभापतिको रूपमा आफूलाई उम्मेदवारको रूपमा अघि प्रस्तुत गर्ने भनेर हामीलाई भन्नुभयो। तपाईँ के देख्नुहुन्छ? आगामी महाधिवेशनले त्यो पुस्तान्तरण, त्यो नेतृत्व परिवर्तन गर्ने ल्याकत राख्छ वा त्यसभित्रका आकाङ्क्षीहरूले साँच्चै तपाईँले भने जस्तो नेपाली कङ्ग्रेसको नैतिक धरातल पनि उचाइमा पुर्याउने र नेताहरूको व्यक्तिगत क्षमता भएका नेताहरू नेतृत्वमा आउने त्यो वातावरण महाधिवेशनमा देखिन्छ? म देख्दिनँ। म काङ्ग्रेसको नेतृत्वमा म त्यति आशावादी अहिले पनि हुन सक्दिनँ। अब भनौँ शेरबहादुर देउवा को ठाउँमा अर्को कोही नेता शशाङ्क कोइराला नै आए भने पनि अब तपाईँकै यही उसमा तपाईँसँगै कुराकानीको आधारमा मैले हेरेँ सोसल मिडियामा मानिसहरूको जजमेन्ट, त्यसले त्यो पनि एउटा इन्डिकेटर हो। हेर्नुहोस् होइन, अब शशाङ्क कोइराला बिपीका पुत्र हुँदैमा बिपीका चाहिँ क्षमता, त्यो इन्लाइटेनमेन्ट त कहाँ छ र? छैन। हेर्नुहोस् होइन, त्यो तुलनै त्यो बिपीसँग तुलना जोडेर हेर्नु। तर एउटा माहौल हो, मान्छेमा भावना हुन्छ। काङ्ग्रेसका कति मानिसहरूलाई बिपीको छोरा भनेपछि एउटा सफ्टनेस आउला, कोइराला भनेपछि सबैले तपाईँको बिपीको अनुहार देखेर
गरेर चाहे शशाङ्क हुन् या शेखर हुन् अरू कोही हुन् एउटा पहिलो फेस भ्यालु एउटा त्यो एडभान्टेज हुन सक्दछ। तर भोलि काम गर्नु त पर्यो त। नेतृत्व भनेको तपाईँको बिहान पदमा पुगिसकेपछि रातभर सोचेर भोलिपल्ट बिहान अजमाएर कुरा गर्ने कुरा त होइन नि त। त्यो लिडरसिप इन मेकिङ आजैदेखि देखिन्छ हेर्नुहोस्। अहिले होइन, जुन दिन तपाईँको पोलिटिक्स जोइन गरे शशाङ्कले त्यही दिनदेखि नै मान्छेले वाच गरिरहेको हुन्छ। उनी चाहिँ त्यो नेतृत्व बन्ने नेता बन्ने प्रक्रियामा छन् कि छैनन्। पदमा पुग्नु ठुलो कुरा होइन, पदमा बस्दैमा नेता बनिँदैन। हेर्नुहोस् तपाईँलाई एउटा कुरा होइन, अब एकछिन भनौँ तपाईँले एउटा भन्दाखेरि त्यसैले मैले किन यहाँ आशा त्यति जगाउन सकिरहेको छैन भने मैले दोष कहाँ देखिरहेको छु भने अघि पनि आइसक्यो, त्यो पार्टीभित्रको सङ्गठनलाई सदस्यताको नाममा यसरी कठोर रूपबाट एउटा उसले समातेर बसेका छन् नि विभिन्न चाहिँ तपाईँको गुटहरूले। कोही अब ठुलो गुट चाहिँ नि जसले ठुलो गुट ठुलो सङ्ख्या समाउन सक्यो त्यो नेता बन्छ। हेर्नुहोस् शेरबहादुर सिंहले त्यो बढी समाउन सक्यो, शेरबहादुर नेता बनिए, रामचन्द्रले सक्यो, रामचन्द्र नेता बनिए। त्यसैले त्यहाँ चाहिँ यो पोखरीभित्र जमेको पानी जस्तो भएर बसेको छ अहिले पार्टीभित्रको स्टक कमजोर छ भनेको कारण मैले त्यो भने त्यो सबैको जोड के छ भने त्यो बढीभन्दा बढी आफ्नो कन्ट्रोलमा लिने, आफूप्रति आश्रित चाहिँ नि एउटा जमात तयार गर्ने। त्यो जमात चाहिँ नि अघि त्यो क्याडर होइन। अहिले काङ्ग्रेस र कम्युनिस्टले बनाएका यी मानिसहरूलाई क्याडर भन्दिनँ म। हेर्नुहोस् यी क्याडर होइन, को हुन्? यी चाहिँ केवल आफ्ना अनुयायीहरू हुन्, आफ्ना झोलामा बोकेर हिँड्ने मानिसहरू हुन्। क्याडर भनेको त क्याडर त पार्टीको क्याडर त धेरै डिसिप्लिन धेरै किसिमको ट्रेनिङ प्राप्त पो व्यक्ति हुन्छ त। तर अहिलेको फेरि लोकतन्त्रको कुरा गर्दाखेरि आजको जमानामा क्याडर चाहिँदैन। अहिले त नेताले अहिलेको यस्तो मिडियाको चमत्कार छ कि तपाईँ तत्कालै नेता सोही जनतासँग पुग्न सक्छ। त्यसमाथि नेपाली कङ्ग्रेस आफूलाई मास बेस पार्टी मास बेस त काङ्ग्रेस हुँदै होइन, त्यो तपाईँको अत्यन्तै चाहिँ नि आफूमा आश्रित केही कार्यकर्ताहरूको गठबन्धन मात्रै भइरहेको छ। त्यसले त्यो नतोडिकन नयाँ नेतृत्वको त्यहाँ छन्, आउन पाउँदैनन्। सोधिहालौँ, संसदमा नभएको वा संसदीय निर्वाचनमा हारेको पराजित भएको व्यक्ति काङ्ग्रेस जस्तो संसदीय प्रणालीको हिमायती संसदीय व्यवस्थाको हिमायती दलको नेतृत्वमा आउनु कतिको जायज वा कतिको तपाईँले होइन। मैले त पहिलेदेखि के भनिरहेको छु भन्दाखेरि चुनाव हार्ने मान्छे पार्टीको काङ्ग्रेस जस्तो ठुलो पार्टीको अथवा नेकपा जस्तो ठुलो पार्टीको नेतृत्व लिन मिल्दैन, लिन सक्छ कि सक्दैन? लिन हुँदैन। त्यसले मोरल ग्राउन्ड नै हुँदैन, मोरल अथोरिटी हुँदैन। अर्को व्यवहारिक कठिनाइ पनि हुन्छ। म तपाईँलाई बताउँ व्यवहारिक कठिनाइको कुरामा हिजो सुशील कोइराला कुनै बेलामा संविधान सभाको सदस्य थिएनन् तर पार्टी सभापति। त्यत्रो ठुलो तपाईँको नेगोसिएसनको बेला थियो, उनको उपस्थिति संविधान सभामा हुँदैन थियो। अहिले त्यस्तै गरेर तपाईँको संसदमा उपस्थित हुन नपाउने मान्छेले काङ्ग्रेसलाई नेतृत्व गर्दाखेरि कसरी यो चल्छ? यो चल्दैन। अनि त्यसको फेरि पछाडि अर्को पनि कारण के भने जो मान्छेले आफ्नो एउटा निर्वाचन क्षेत्रको मत त लिन सकेन, सिँगै काङ्ग्रेसको चाहिँ नि म्यान्डेट कसरी बोक्ने होला? मसँग अरू पनि केही प्रश्नहरू छन्, तपाईँको 5 मिनट म चोरिहाल्छु। मसँग समय करिब सकि पनि सकेको छ। र पनि तपाईँले अघि यो नेपाली कङ्ग्रेसको नेतृत्व पुस्तान्तरणको प्रसङ्ग उठिरहँदाखेरि अहिले पनि नेतृत्वमा नेपाली कङ्ग्रेसको नेतृत्वमा 27-28 सालमा विद्यार्थी राजनीतिमा सक्रिय रहेका देउबा सभापति हुनुहुन्छ। यता नेकपाका अध्यक्ष उही बेला झापा आन्दोलनको कमान सम्हालेका नेता अहिले प्रधानमन्त्री पार्टीका अध्यक्ष हुनुहुन्छ। 50 वर्ष 51 वर्ष 52 वर्ष राजनीतिमा सक्रिय भएका नेताहरूको पुस्ता अर्को पुस्तामा हस्तान्तरण गर्ने, नेतृत्व हस्तान्तरण हुने सम्भावना कहिलेलाई देख्नु भएको छ? अहिले अघि पनि मैले भने ती हाम्रो पार्टीको अलिकति रिस्ट्रक्चरिङ गर्ने हो भनेदेखि त्यो सम्भावना निकट छ। रिस्ट्रक्चर नगर्ने हो भने अर्को 50 वर्ष पनि यस्तै हुन्छ। अब इतिहास लामो भएर के गर्ने र? भारतीय कङ्ग्रेसको उदाहरण छ, नेतृत्वको त्यही सीमित परिवारमा छ, बाहिर जानै सकेको छैन। इतिहास त धेरै पुरानो हो नि त। अब त्यसै काङ्ग्रेस पुरानो हुँदैमा अथवा कम्युनिस्ट पार्टी पुरानो हुँदैमा यो आउने भन्ने कुरा होइन। सङ्गठनको भित्रको विधि के छ? अहिले मैले भने कि पार्टी हाम्रो समस्या के छ भनेदेखि आफूले पार्टी बनाएको पार्टीभित्र इतिहास जोडेर म ठुलो नेता भन्ने भयो। अहिले उदाहरण दिनमा झापा आन्दोलन, आजको नेकपाको लागि एउटा कोर झापा आन्दोलन, त्यसको भनौँ न सुरुवातको एउटा मुहान त्यसलाई मानिन्छ। अब अर्को त्यहाँ मिसिएको माओवादी मिसिसकेपछि अर्को मुहान तपाईँको जनयुद्ध होला। कति यो गाथा गाइरहने? आज तपाईँ हामीले पर्फर्मेन्स बेस चाहिँ नि लिडरसिपमा जानुपर्छ है पर्दैन?
त्यही त त्यो कहिले होइन पर्फर्मेन्स बेस्ड लिडरसिपमा जानका लागि तपाईँको दुईवटा काम गरे पुग्दछ। यो पार्टी भनेको भोलिन्टियर अर्गनाइजेसन, इट्स अ बिग भेहिकल, प्लेटफर्म हो। त्यो प्लेटफर्म चाहिँ नि पार्टीका केही आधारभूत नीति त मान्नु पर्यो, त्यसमा नयाँ डाइनामिक्स चाहिँ जोडेर जान सक्दछ। त्यो नेतृत्वले आउने बाटो अलिकति बगेको पानी जस्तो, नदीको बगेको पानी जस्तो त्यहाँ फ्रेस वाटरको सम्भावना छ, जमिरहेको आफैले क्रिएट गरेको मेम्बर। कुन ठुलो कुरा हुन्छ, तपाईँको 10 लाख बनायो नि 20 लाख बनाए पनि क्रियाशील सदस्य आफैले दिने, क्रियाशील आफैले बनाउने। यसले मलाई भोट हाल्छ हाल्दैन, हेरेर मात्रै बनाऊ है भनेर शेरबहादुरजीले आदेश दिने, रामचन्द्रले है अब हाम्रो समर्थक हो कि होइन भनेर आदेश दिएर यसरी जम्मा गरेर लिएर आएको 10 लाख 20 लाख जति लाख भए पनि के अर्थ हुन्छ र। त्यसका काङ्ग्रेसको शुभेच्छुक अथवा मतदाताबाटमा पुग्न सकिन्छ सकिँदैन। जस्तो एकछिनलाई मानौँ, मलाई लाग्छ ओपन एउटा भोटिङ, त्यो काङ्ग्रेसको शुभेच्छुक बिचमा ओपन भोटिङ भएर आउने त्यो कोही पनि मान्छे आउन सक्दछ। 15-16 वर्ष भयो गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र स्थापना भएको। यो 15 वर्षमा हामीले व्यवस्थाका कति धेरै बहस गऱ्यौँ, छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। तपाईँ आफै पनि यस्ता बहसहरूमा निकै सक्रिय रूपले सहभागी हुनुहुन्छ। जनताका विषयमा साँच्चै यी बहसहरू कति केन्द्रित भएन त्यो आफ्नो ठाउँमा छ। जनताले पाए चाहिँ के यो 15 वर्षमा एकदम संक्षेपमा भन्दाखेरि? होइन, सबै कुरा गणतन्त्रसँग जोड्न मिल्दैन। मलाई लाग्दछ गणतन्त्रको सबभन्दा ठुलो मूल्य मेरा लागि नेपालको राज्य संरचनामा को कुनै पनि तहमा सबै नेपाली नागरिकको पहुँच सम्भव छ। जन्मले कुनै कुराले कुनै एउटा परम्परामा आधारित होइन यो भन्ने हामीले मूल्य स्थापित गरौँ। राष्ट्रपति बन्ने मानिसको एउटा आदर्श, उसको जीवन आदर्श पनि महत्त्वपूर्ण हुन्छ। तर दुर्भाग्य के भने त्यो हिजोको त्यो पृष्ठभूमि भएका मानिस आजसम्म त्यहाँ पुग्न पाएका छैनन्। त्यहाँ पनि गल्ती के भयो भन्दाखेरि खल्तीबाट निस्कन्छन् हेर्नुहोस्, अनि अनुमोदन गरेर मात्रै त्यो संसदले त तालीपिटी न हो। त्यसकारण कुन दिन तपाईँ नेकपाभित्रको कुरा छोडौँ, वर्तमान राष्ट्रपतिलाई चुनावपछि फेरि चाहिँ तपाईँको राष्ट्रपतिका रूपमा पुनर्निर्वाचन गर्दाखेरि नेकपाभित्र राष्ट्रपतिको उम्मेदवारका बारेमा कति बहस भयो सुन्नुभयो तपाईँले? कहिले सुनेन। मैले एकपल्ट सुने के भन्दाखेरि माधव नेपालले कता बोलेको, ल म अहिले रिटायर हुने बेला भएको छ र राष्ट्रपतिको कुरा गरे भनेको राष्ट्रपतिको संस्था भनेको रिटायरवालाहरूलाई रहेछ भन्ने खालको कुरा हो। त्यो चाहिँ सिम्बोलिक पोज हो, त्यो एक्टिभ पोलिटिकली एक्टिभ एक्जिक्युटिभ पोजिसन होइन। तर त्यसको चाहिँ एउटा हाइट हुन्छ, त्यसले दिने एउटा जीवन दर्शन हुन्छ, त्यसको सामाजिकता हुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ राष्ट्रपति गणतन्त्रमा त्यो अभाव छ। हेर्नुहोस्। हस्, धन्यवाद खनाल सर। हस्, धन्यवाद तपाईँ।